सिन्छ कि धेरै कुराहरु सोच्नुपर्छ मैले स्लाइड पनि यता देखाउनु पर्यो सबै चीज गर्नुपर्छ है अनि रेकर्डिङ हेर्न के छ रेकर्डिङ हेरिरहेछ तिमीहरुले सजिलो भइरहेछ रेकर्डिङ हेर्नलाई हजुर सर एकदमै सजिलो भएको छ ल अब कसैलाई केही कुरा नबुझेको छ हैन अथवा चाहिँ कुनै कुनै कुरा चाहिँ कसैको बिचमा नेट काटेर उ भएको छ भने मैले यस्तै एकैचोटी मैले डेली रेकर्डिङ त म हाल्न सक्दिनँ हैन म 2 दिन 3 दिन 4 दिनमा एकैचोटी रेकर्डिङ हाल्दिन्छु तर रेकर्डिङ मैले जे हाल्दै पनि रेकर्डिङको बाहिर चाहिँ मैले जुन टपिकको रेकर्डिङ त्यसको नाम लेख्दै हुन्छु कि मैले त्यति बेला त्यो गाह्रो हुँदैन है जस्तो डिस्मिनरी हाल्दै पनि डिस्मिनरीको रेकर्डिङ घन्टा मैले बाहिरपट्टि रेकर्डिङ गरिदिन्छु त्यहाँ सर्च गर्ने र बाहिरपट्टि कुन इयरको त्यो पनि लेख्दै छु थर्ड इयरहरुको तिमीलाई पर्दैन सो सेकेन्ड इयर बाहिर नाम लेख्दै हुन्छ त्यसैले नाम हेरेर कुन टपिक हेरेर त्यहाँ पढ्ने तिमीलाई त्यसपछि सजिलो हुन्छ सो हामी के भन्दै थियौं त हामी चाहिँ इन्डोमेट्रियोसिसको क्लिनिकल फिचर अब हेरै म तिमीलाई बुझाइरहेको छु है अब क्लिनिकल फिचर त यतिकै नै घोक्नै पर्छ क्लिनिकल फिचर तिमीलाई कसरी बुझाउनेवाला छैन तर मैले तिमीलाई सकेसम्म यसरी बुझ भन्ने हिसाबले तिमीलाई मैले क्लिनिकल बनाइरहेको छु कि हैन यो डिजिजले चाहिँ यस्तो क्लिनिकल सपोज इन्डोमेट्रियोसिस भएको मान्छेमा के हुन्छ त इन्फर्टिलिटी हुन्छ कसरी हुन्छ म तिमीलाई बुझाइरहेको छु त्यसरी यसरी बुझ्यो भने तिमीलाई सजिलो हुन्छ के इन्डोमेट्रियोसिसमा इन्डोमेट्रियम आफ्नो ठाउँदेखि बाहिर गएर अरू अर्गनलाई ड्यामेज गरिदिन्छ त्यही भएर यसमा यो फिचर आउँछ ओभरी ड्यामेज भएको भएर के हुन्छ इन्फर्टिलिटी हुन्छ त्यसरी अरू अर्गनहरूलाई ड्यामेज गरिदिएको भएर पेन हुन्छ त्यसपछि यो हरेक महिना यो ब्लिडिङ हुने भएको भएर ब्लड लस पनि एक्सेसिभ हुन्छ यसरी बुझेर चाहिँ पढ्यो भने सजिलो हुन्छ नत्र घोक्न त जिन्दगीभरि घोक्नु छँदैछ सो बुझेर पढ सो यसमा पेन हुने भयो पेन के त तीनटा कन्डिसनमा हुने भयो एउटा मेन्स्ट्रुएसन गर्दाखेरि पेन हुने भयो डिस्मेनोरिया हुने भयो अर्को चाहिँ इन्टरकोर्स गर्दाखेरि पेन हुने भयो त्यसलाई के भयो त्यो डिस्पेरियुनिया भयो सो एउटा चाहिँ के त इन्टरकोर्स गर्दाखेरि पेन हुने भयो सो द्याट इज के त डिस्पेरियुनिया र अर्को के भयो त डिप सिटेड पेल्भिक पेन भनेको डिस्मेनोरिया नहुँदाखेरि मेन्स्ट्रुएसन नहुँदाखेरि पनि इन्टरकोर्स नहुँदा पनि यत्तिकै पनि नर्मल कन्डिसनमा यत्तिकै बसेको बेलामा पनि दुख्यो भने त्यसलाई के भन्ने त डिप सिटेड पेल्भिक पेन भन्ने पेल्भिक पेन भनेको तल्लो पेट दुख्नु के त तल्लो पेट दुख्नु सो तल्लो पेट दुख्ने भयो मेन्स्ट्रुएसनको बेलामा पनि पेट दुख्ने भयो र के हुने भयो त चाहिँ इन्टरकोर्स हुँदाखेरि पनि के हुने भयो त पेन हुने भयो सो यो पेनको सिम्पटम भयो अब अर्को सिम्पटम के हुने भयो त ब्लिडिङ हैन यसो अर्को सिम्पटम इन्फर्टिलिटी अलि पछि भन्छु अर्को सिम्पटम के हुने भयो त ब्लिडिङ है त ब्लिडिङ किन हुन्छ मैले भनिसकेको छु बिकज इट रेस्पोन्ड्स टु के त बिकज इट रेस्पोन्ड्स टु हर्मोन एस्ट्रोजन हर्मोनसँग यो रेस्पोन्ड गर्छ त्यही भएर चाहिँ तिम्रो चाहिँ यो के हुन्छ त चाहिँ यो चाहिँ हरेक महिना तिम्रो चाहिँ के हुन्छ त एक्सेसिभ के हुन्छ त ब्लड लस हुन्छ सो ब्लड लस बढी हुने भयो ब्लड लस बढी हुने कन्डिसनलाई हामीले के भन्छौँ त मेनोरेजिया भन्छौँ के भन्छौँ मेनोरेजिया व्हेन देयर इज एक्सेसिभ ब्लड लस इट इज नोन एज के त मेनोरेजिया MENORRHEA मेनोरेजिया MENORRHAGIA मेनोरेजिया अरु के भयो त अब यो त चाँचडै ब्लिडिङ पनि हुन्छ यो हैन त्यही भएर सो के हुने भयो त इट विल अल्सो कज के त यसले तिम्रो चाहिँ के चाँचडै ब्लिडिङ हुने भएको भएर यसले चाहिँ के त पोलिमेनोरिया नि गराउने भयो है त पोलिमेनोरिया चाँचडै ब्लड ब्लिडिङ हुने भयो त्यससँगसँगै यसले अरु के पनि गरिदिनु भयो त मेन्स्ट्रुअल साइकल के गरिदिनु भयो त इरेगुलर पनि गरिदिनु भयो भनेको बिचमा नि ब्लड आउने भयो बिचमा ब्लड आउनु इन्टरमेन्स्ट्रुअल ब्लिडिङ हुनु भने के त मेट्रोरेजिया हैन मेन्स्ट्रुअल साइकल बराबर नआउनु सधैँ हरेक महिना फिक्स टाइममा नआउनु इरेगुलर तरिकाले आउनु भने के त मेट्रोरेजिया सो इट विल कज के त मेनोरेजिया मेट्रोरेजिया र इट मे कज के त पोलिमेनोरिया सो यसको यो सिम्पटम भयो के यो सबै तीनटा सिम्पटम के भयो त ब्लिडिङ सँग रिलेटेड भयो अनि अर्को सिम्पटम के हुने भयो त इन्फर्टिलिटी फिमेल के हुने भयो त इन्फर्टाइल हुने भयो जति प्रयास गरे पनि बच्चा नजन्मिनु भयो ल यो चाहिँ उसको सिम्पटमहरु भयो र यसको सँगसँगै चाहिँ यदि त्यो इन्डोमेट्रियोसिसले चाहिँ ब्ल्याडरलाई पनि एट्याक गरेको छ ब्ल्याडर युट्रस भन्दा अगाडि रहेको युरिनरी ब्ल्याडरलाई पनि डिस्ट्रोय गरिदिएको छ पछाडी रेक्टमलाई पनि डिस्ट्रोय गरिदिएको छ भने अब जुन अर्गन डिस्ट्रोय भएको हुन्छ ड्यामेज भएको हुन्छ त्यो अर्गनको सिम्पटम आउने भयो जस्तो फर इक्जाम्पल सपोज रेक्टममा ड्यामेज भएछ भने के हुन्छ त रेक्टममा त के हुन्छ डिफिकेसन गर्दाखेरि के हुने भयो त पेन हुने भयो डिफिकेसन गर्दाखेरि ब्लड आउने भयो हैन सो देयर विल बी पेन ड्युरिङ डिफिकेसन देयर विल बी ब्लड इन स्टूल त्यो भयो रेक्टममा ड्यामेज गरिरहेछ भने रेक्टममा चाहिँ इन्डोमेट्रियोसिस फैलिएको छ भने त्यसैगरी यदि ब्ल्याडरमा फैलिएको छ र ब्ल्याडरलाई ड्यामेज गरिदिएको छ भने के हुने भयो त देयर विल बी पेन ड्युरिङ युरिनेसन पिसाब गर्दाखेरि दुख्ने भयो
त्यसलाई हामीले के भन्छौँ त डिसयुरिया भनेको के त पिसाब गर्दाखेरि दुख्नु भनेको के हो त डिसयुरिया सो त्यो पनि हुने भयो सो जुन अर्गनलाई ड्यामेज गरे हुन्छ त्यही आधारमा सिम्पटमहरू देखा पर्छ ल त्यो भयो ल यसको चाहिँ यो सिम्पटम भयो यिनीहरू के हुन्छ दिज आर द सिम्पटम द्याट इज सिम्पटम होइन सो हिस्ट्री हुने भयो चाहिँ अब तिमीले इक्जामिन गर्दा तिमीले के देख्नु भयो त तिमीले इक्जामिन गर्दा तिमीले यही कुरा देख्छौ के देख्छौ भन्दाखेरि चाहिँ हामीले जुन अहिले फोटोमा देख्यौँ नि यो जहाँ जहाँ फैलिएको थियो तिमीले त्यही इक्जामिन गर्दा तिमीले देख्ने भयो सो तिमीले एब्डोमेन इक्जामिन गर्दाखेरि के त तिमीले एब्डोमेनबाट इक्जामिन तिमीले पेट छाम्यो भने तिमीले के हुन्छ यस्तो मासुको डल्लो जस्तो कडा कडा स्ट्रक्चर तिमीले पेटैबाट फिल गर्ने भयो होइन जस्तो ओभरीको वरिपरि तिमीले दायाँ राइट साइड र राइट इलियाक फोसामा र लेफ्ट इलियाक फोसामा चाहिँ राइट इलियाक फोसामा र लेफ्ट इलियाक फोसामा तिमीले चाहिँ ओभरले पाल्पेट गर्यो भने त्यहाँ ओभरीमा के छ त ओभरीमा त गएर यो इन्डोमेट्रियोसिसको टिस्युहरू टाँसेर त्यहाँ जमेको छ होइन तिमीले चाहिँ त्यहाँ डल्लो गिर्खाहरू डल्लो नोडुल्सहरू स्ट्रक्चरहरू ढुङ्गा जस्तो गिर्खाहरू तिमीले चाहिँ त्यहाँ फिल गर्न सक्ने भयो होइन त्यो कस्तो हुन्छ टेन्डर हुन्छ त्यो छुँदाखेरि त्यहाँ दुख्छ भने सो यु विल फिल के त नोडुल्स तिमीले फिल गर्छौ त्यो टेन्डर हुन्छ त्यो सानो मासुको डल्लोहरूलाई नोडुल्स भन्छ है त्यसो त्यो तिमीले त्यो फिल गर्ने भयो बाहिरदेखि हेर्दाखेरि त्यसपछि तिमीले जब पर एब्डोमिनल पछि तिमीले अब के गर्छौ तिमीले के गर्छौ रुममा लिएर गएर तिमीले चाहिँ प्राइभेसी दिएर होइन के अरे स्क्रिन लगाएर होइन तिमीले के गर्छौ तिमीले चाहिँ अब तिमीले भेजिनल इक्जामिनेसन गर्छौ होइन सो इन भेजिनल इक्जामिनेसन वाट यु विल सी के त द इन्डोमेट्रियोसिसको जुन त्यो स्पटहरू हुन्छ त्यो चाहिँ तिम्रो चाहिँ सर्भिक्सको वरिपरि भेजानाको वरिपरि त्यो डर तिमीले चाहिँ देखिया हुन्छौ र त्यसले के हुन्छ त्यहाँ वरिपरिको टिस्युलाई के हुन्छ चाउरी पारिदिएको हुन्छ कस्तो हुन्छ त चाउरी पारिदिया हुन्छ त्यसलाई हामीले के भन्छौँ त पकरिङ भन्छौँ किन चाउरी पारिदिया हुन्छ एकदम कसेर टाँसेर बसेको हुन्छ कि एकदम टाइटली टाँसेर बसेको हुन्छ होइन त्यसले गर्दा के हुन्छ त्यहाँ त्यो वरिपरिको भेजनाको वरिपरिको टिस्यु के हुन्छ चाउरी पर्छ त्यसलाई हामीले के भन्छौँ पकर्ड भन्छौँ PUCKERD पकरिङ भन्छौँ है त पकरिङ अथवा चाहिँ पकर्ड भन्छौँ त्यो भयो तिमीले चाहिँ त्यो कस्तो हुन्छ त ब्ल्याक रेड टाइपको हुन्छ रातो कालो टाइपको स्ट्रक्चर हुन्छ होइन तिम्रो चाहिँ त्यो टाँसेर बसेको हुन्छ त्यो अनि त्यो छुँदाखेरि कस्तो हुन्छ टेन्डर हुन्छ पेन हुन्छ त्यो भयो तिमीले यसरी तिमीले इक्जामिन गर्दाखेरि तिमीले चाहिँ यो कुराहरू देखिने भयो हो त्यो कस्तो देखिन्छ यस्तो हुन्छ फोटोमा हेरेर चाहिँ इन्डोमेट्रियोसिस त यसरी सबैतिर फैलिया हुन्छ हो कि नै फोटो हेर त याद छ नि होइन हेर त हो यस्तै कस्तो हुन्छ रातो कालो हुन्छ त कहाँ फैलिएछ फेलो के अरे इन्डोमेट्रियोसिसको स्ट्रक्चरहरू पहिला सुरुदेखि त्यो रेक्टममा गएको छ होइन यो पनि के हो त यो इन्डोमेट्रियोसिस नै हो रेक्टममा गएको छ त्यसपछि कहाँ गएको छ फोटो देखिरहेको छ हजुर सर देखिछ रेक्टममा गएको छ त्यसपछि गएर ओभरीमा गएको छ त्यसपछि गएर फ्यालोपियन ट्युबमा गएको छ अनि कोलोनमा पनि गएको छ होइन यो कोलोनमा गएको छ स्मल इन्टेस्टाइनमा पनि गएको छ एरो हेर्दै जाऊ होइन त्यसपछि गएर तिम्रो चाहिँ यो भयो These are the location of endometriosis on ovary, uterus and small intestine. So यसरी तिम्रो चाहिँ यहाँ यो स्ट्रक्चरमा गएको छ है त त्यो भयो अनि अब यस्तो देखिन्छ है त यस्तो पनि हुन्छ हैन हेर त यहाँ पनि के हो त सबै दिज आर द स्ट्रक्चर अफ के त इन्डो यस्तो हुन्छ रातो कलरको पानीको फोका जस्तो अब यही जुन यो डल्लो हुन्छ नि ओभरीमा टाँसेको डल्लोहरू यो तिमीले बाहिरबाट पेटमा छाम्दाखेरि तिमीले यो डल्लो तिमीले फिल गर्न सक्छौ है त while doing for abdominal examination you can feel these nodules कस्तो हुन्छ रेडिस ब्ल्याक टाइप हुन्छ रातो कालो टाइप हुन्छ यो भयो अनि त्यसपछि गएर तिम्रो कस्तो हुन्छ भन्दा अब तिमीले अब यो के हो त यो के को फोटो थाहा छ यो यहाँ पनि देखेछ अलिअलि यो कालो स्ट्रक्चरहरू हैन त्यस अझै क्लियर देखिनु यहाँ पनि देखिरहेको छौ यो के को भ्यू हो त यो ल्याप्रोस्कोपीको भ्यू हो है त ल्याप्रोस्कोपी भनेको एब्डोमिनल क्याभिटीबाट चाहिँ तिमीले चाहिँ के हुन्छ एब्डोमिनल क्याभिटी जस्तै चाहिँ तिमीले चाहिँ एब्डोमिनल क्याभिटीमा तिमीले चाहिँ क्यामेरा हालेर हेर्दाखेरि देखिन्छ है त ल्याप्रोस्कोपी यो ल्याप्रोस्कोपीमा चाहिँ ल्याप्रोस्कोपीले खिचेको फोटो हो है त यो कस्तो हुन्छ त यस्तो देखिन्छ हेर यो फोटोमा देखिरहेको छौ यहाँ यो कालो धब्बा हजुर सर धब्बा यो सबै के हो त इन्डोमेट्रियोसिस हो यसलाई हामीले के भन्छौँ त पाउडर बर्न लिजन पनि भन्छौँ पाउडर बर्न लिजन भन्नाले
सुन्यो होला नि कहीँ केही बम विस्फोट भयो भने छर्रा लायो भन्छ नि कालो कालो छर्राले चोट लायो भन्छ नि हो त्यो बम विस्फोट भयो जस्तो छर्रा छर्रा जुन उसिटेर छर्राले जुन पोल्छ नि हो त्यस्तै त्यो छर्राको पाउडरले पोले जस्तो गरेर तिम्रो चाहिँ यहाँ पाउडर बन भन्छ क्या त्यो पाउडरले जलेको स्ट्रक्चरलाई पाउडर बन हुन्छ कालो कालो है त अब हेर पाउच अफ डगलास भनेको यही हो है पाउच अफ डगलास भनेको तिम्रो चाहिँ कस्तो हुन्छ त तिम्रो चाहिँ यो युटेरस र त्यसपछि गएर यो रेक्टमको बिचको स्पेस हुन्छ खाली स्पेस यहाँ वाल देखिरहेको छौ यो रेक्टम हो यो युटरस यो पाउचलाई हामी के भन्छौँ त पाउच अफ डगलास भन्छौँ यो पाउच अफ डगलासमा पनि देखिन सक्छ ठिक छ ओभरिया पनि यो कालो कालो देखिरहेको छौ नि हेर त यो अङ्गुर रातो अङ्गुरको दाना जस्तो देखिरहेको छ यो यतापट्टि छैन खासै यतापट्टि देखिरहेको छ यो अङ्गुरको दाना जस्तो यो रातो रातो कालो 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 अङ्गुर जस्तो हो यो पनि के हो त देखेछु सर हो यो पनि के हो त इन्डोमेट्रियोसिस हो अब यो कस्तो छ रातो हजुर पाउच अफ डगलास कुन हो ए पाउच अफ डगलास यो स्पेस हो यहाँ खाली देखिरहेको छ नि खाली स्पेस यहाँनिर यो रेक्टम हो बुझ्यौ नि माथिबाट हेरेको फोटो हो कि बुझ्यौ नि मेरो कुरा हामीले माथिबाट भन्नाले तिम्रो जस्तो कि ल्याप्रोस्कोप छिरायो भने त एब्डोमेन त्यो छालाबाट छिराउँछौ तिमीले अनि त्यो ल्याप्रोस्कोपको क्यामेराले खिचेको फोटो हो यो ठिक छ पाउच अफ डगलास कहाँ छ यो तलपट्टि देखिरहेको छ नि रेक्टम लेखेको यहाँ देखिनौ देखिरहेको छ यो आरइसिटियुएम रेक्टम लेखेको देखेछ सर हो यो रेक्टम हो यो अगाडिपट्टिको के हो त युटेरस हो सो यो रेक्टम र युटेरसको बिचमा यो जुन वाल छ यो खाली स्पेस छ नि त्यसलाई के भन्छ पाउच अफ डगलास भन्छ पाउच अफ डगलास पनि भन्छ अथवा चाहिँ रेक्टो युटेराइन पाउच अफ डगलास पनि भन्छ म तिमीलाई यो ग्रुपमा हालिदिन्छु फोटो है त ल यही हो यस्तो देखिन्छ ल अनि यहाँ तिमीले जुन यो ओभरीमा जुन यो कालो अङ्गुर जस्तो स्ट्रक्चर देखिरहेको छ नि यसलाई के भन्छ थाहा छ चकलेट सिस्ट भन्छ के भन्छ चकलेट सिस्ट सिस्ट भनेर थाहा छ सिस्ट भनेको पानीको फोका हाम्रो कुनै पनि अर्गेनमा जब कुनै पनि पानीको फोका जस्तो स्ट्रक्चर हुन्छ इट इज नोन एज के त सिस्ट सो सिस्ट इज एनी स्ट्रक्चर एनी फ्लुइड फिल्ड स्याक इज नोन एज के त सिस्ट पानी भरिएको बोरा जस्तो पानी भरिएको पोका जस्तो स्ट्रक्चरलाई हामीले के भन्छौँ त सिस्ट भन्छौँ सो सिस्ट लेख थाहा छ भने सिस्ट इज फ्लुइड फिल्ड स्याक पानी भरिएको कुनै पनि फोकालाई हामीले चाहिँ के भन्छौँ सिस्ट भन्छौँ है त ल सो ओभरीमा ओभरीमा चाहिँ पानीको फोका जस्तो स्ट्रक्चर आयो भने त्यसलाई के भन्ने ओभरियन सिस्ट भन्छौँ र यो इन्डोमेट्रियोसिसमा चाहिँ जुन सिस्ट बन्छ त्यसलाई हामीले के भन्छौँ त चकलेट सिस्ट भन्छौँ के भन्छौँ चकलेट सिस्ट किन भनेको होला चकलेट सिस्ट किन भन्दाखेरि चाहिँ किन यो कसरी बन्छ कालो कालो भएर कालो कालो भएको भएर यसको कलर चाहिँ चकलेट जस्तो ब्राउन ब्राउन हुन्छ र यसको कलर चकलेट जस्तो ब्राउन किन हुन्छ होला तिमीले आफै गेस गर यहाँ त के हुन्छ हरेक महिना के हुन्छ ब्लिडिङ भइरहेको हुन्छ ब्लड आउँछ ब्लड यहाँ जम छ ब्लड निस्किने ठाउँ त छैन नि त यहाँ खासै होइन ब्लड यहाँ जम छ अनि ख्याल गर्नुलाई ब्लड जुन ताजा ब्लड हुन्छ कस्तो हुन्छ रातो हुन्छ खसी काटेको देख्यो होला नि खसी काटेको ठाउँमा देखाएको छु भर्खर काट्दा काट्दैको ब्लड कस्तो हुन्छ एकदम रातो हुन्छ होइन एकछिनपछि ब्लड जम्छ ब्लड कस्तो हुन्छ कालो कालो हुन्छ कि नै निलो कालो कालो हुन्छ हो त्यही जमेको ब्लड कालो भएको भएर यहाँ ओभरीमा जमेको ब्लडले के बनाउँछ त चकलेट सिस्ट बनाउँछ त्यो चकलेट सिस्ट र ओभरियन सिस्ट भनेको एउटै हो ल यस्तो देखिन्छ है इन्डोमेट्रियोसिसमा तिम्रो यसरी चाहिँ युट्रसको वरिपरि धेरै अर्गेनहरूमा तिम्रो चाहिँ के हुन्छ इन्डोमेट्रियोसिस फैलिएको हुन्छ ल सो यस्तै कस्तो त ब्राउन ब्राउन ब्ल्याक ब्ल्याक स्पटहरू तिमीले तलबाट भेजनाबाट हेरे पनि देख्न सक्छौ अथवा माथिबाट ल्याप्रोस्कोपी गरेर क्यामेराले हेरे पनि देख्न सक्छौ बुझ्यो कस्तो हुँदो रहेछ र यो चाहिँ अर्को ल्याप्रोस्कोपीको भ्यू हो है देखिरहेको छ यो कालो कालो स्पट यो चाहिँ के हो त त्यही हो है त ल इन्डोमेट्रियोसिस यहाँ यो ब्ल्याक ब्ल्याक स्पट के हो त यो इन्डोमेट्रियोसिसको स्पटहरू हो देखिरहेको छौ यो पनि इन्डोमेट्रियोसिस हो ल ओके अब सिम्पटम साइन अब हामीले सिम्पटम पनि पढ्यौँ साइन पनि पढ्यौँ ल अब हामी केमा आयौँ त इन्भेस्टिगेसनमा आयौँ अब के जाँच गर्नुपर्छ होला त यस्तो भएको फिमेलहरूमा जाँच के गर्ने त सबभन्दा पहिले जहिले पनि जुनसुकै गाइनीको जुनसुकै डिजिज आए पनि एक नम्बरमा के जाँच गर्ने मैले अस्ति भनेको थिएँ सबभन्दा सस्तो जहाँ तै सजिलै पाए फर्स्टमा तिम्रो नोटमा जे लेख्यो तिमीले के भन्नु पर्यो त फर्स्टमा यु अलवेज पर्फर्म के त अल्ट्रासाउन्ड गरेर हेर्ने अल्ट्रासाउन्डमा केही न केही देखिन सक्छ अब अल्ट्रासाउन्डमा देखेन भने बल्ल हामी केमा जाने त
ल्यापेरोस्कोपीमा जाने है त ल्यापेरोस्कोपीमा जाने यो के को फोटो हो त ल्यापेरोस्कोपी गरेर तिमीले हेर्न पनि सक्छौ डायग्नोसिस गर्न पनि सक्छौ र देखिसके त्यसलाई ट्रिटमेन्ट गरेर काटेर फाल्न सक्छौ यु क्यान अल्सो ट्रिट you can diagnose as well as treat so laparoscopy is a diagnostic as well as therapeutic tool त्यो भयो त्यसपछि गएर तिमी अरु के गर्न सक्छौ त you can perform के त सिस्टोस्कोपी एन्ड सिग्मोइडोस्कोपी है त के होला सिस्टोस्कोपी र सिग्मोइडोस्कोपी भनेको अब यसमा के हुन्छ त तिमीले चाहिँ यो इन्डोमेट्रियोसिसमा चाहिँ ब्ल्याडर पनि ड्यामेज हुन्छ ब्ल्याडर पनि इन्भल्भ भएको हुन्छ र रेक्टम पनि इन्भल्भ भएको हुन्छ सो यो इन्डोमेट्रियोसिसले चाहिँ तिम्रो चाहिँ रेक्टमलाई र ब्ल्याडरलाई इन्भल्भ गरेको छ कि नै भनेर हेर्नको लागि हामीले के गर्न सक्छौं त हामीले चाहिँ क्यामेरा लगाएर हामीले ब्ल्याडरको इन्डोस्कोपी गर्छौं ब्ल्याडरको इन्डोस्कोपीलाई हामीले के भन्छौं त सिस्टोस्कोपी भन्छौं है त सिस्टो भनेको थाहा छैन मैले लेखा है सिस्टो भनेको जहाँ पनि जुनसुकै वडा सिस्टो भन्ने वडा आयो नि ब्ल्याडर है त पोलिसिस्टो भन्यो भने चाहिँ ग्याल ब्ल्याडर पोलिसिस्टो भन्यो भने ग्याल ब्ल्याडर सिस्टो मात्र भन्यो भने के त सिस्टो मात्र भन्यो भने चाहिँ युरिनरी ब्ल्याडर है त सो हामीले चाहिँ इन्डोस्कोप जस्तो एउटा डिभाइस चाहिँ टुप्पोमा क्यामेरा भएको इन्डोस्कोप जस्तो टेलिस्कोप लगाएर ब्ल्याडरको भित्र हेर्यौं भने त्यसलाई हामीले के भन्छौं त सिस्टोस्कोपी भन्छौं कसरी गर्दो रहेछ यसरी गर्छ फोटो देखिरहेछौ देखेछ हैन हेर यो के हो त सिस्टोस्कोप हो यो के हो त यो पेनिस हो यो टेस्टिस हो पेनिस भित्र के हुन्छ युरिथ्रा हुन्छ हैन सो तिम्रो चाहिँ यो युरिथ्राबाट चाहिँ यो तिम्रो चाहिँ सिस्टोस्कोपको पाइप पास गरेर कहाँ लिएर गएको छ यो के हो त ब्ल्याडरमा लिएर गएको छ र ब्ल्याडरको भित्र चाहिँ हेरेको छ किन हेर्न पर्यो किन इन्डोमेट्रियोसिसमा ब्ल्याडर पनि के हुन्छ ड्यामेज हुन्छ सो ब्ल्याडर हेर्यो भने त्यो के भयो त सिस्टोस्कोपी भयो जो सिग्मोइडोस्कोपीमा के गर्ने भयो त सिग्मोइडोस्कोपीमा तिम्रो सिग्मोइड कलनलाई हेर्ने भयो रेक्टम एनल क्यानल रेक्टम र अर्को के हेर्ने भयो त तिम्रो चाहिँ सिग्मोइड कलन हेर्ने भयो सो सिग्मोइड हेर्ने सिग्मोइड कलनलाई अथवा तिम्रो चाहिँ तलपट्टिको कोलन र रेक्टमलाई हेर्ने प्रोसेसलाई हामीले के भन्छौं त सिग्मोइडोस्कोपी भन्छौं है तलसम्म मात्र हेर्यो भने सिग्मोइडोस्कोपी सिग्मोइड कलन भन्दा अझै माथि तिम्रो चाहिँ एसेन्डिङ डिसेन्डिङ कलन ट्रान्सभर्स कलन सबै हेर्यो भने त्यो के भयो त त्यो चाहिँ कोलोनोस्कोपी भयो है त कोलोनोस्कोपीमा हामीले पुरै कोलन हेर्छौं सिग्मोइडोस्कोपीमा हामीले सिग्मोइड कलन मात्र हेर्छौं है त ल हेर ठीक छ यो के हो त यो इन्डोस्कोप हो कहाँबाट छिराएको छ तल रेक्टमबाट छिराएको छ रेक्टमबाट छिराएर तिम्रो चाहिँ यो सिग्मोइड कलन त यो हो नि हैन यो तलपट्टि एनल क्यानल बिचमा रेक्टम के त सिग्मोइड कलन सो सिग्मोइड कलनसम्म चाहिँ हेर्यो भने त्यसलाई के भन्ने त हामीले चाहिँ सिग्मोइडोस्कोपी भन्ने छौं अब जुनसुकै वर्डमा लास्टमा ओस्कोपी भन्ने वर्ड आयो ओएससीओपी वाइ ओस्कोपी भन्ने वर्ड आयो भने इट मिन्स के त भिजुअलाइजेसन विथ द हेल्प अफ के त क्यामेरा बुझ है यो अहिले यहाँ सुनेको कुरा सबै ठाउँमा काम लाग्छ मैले पढाएको एउटा मात्र सब्जेक्टमा हैन सर्जरीदेखि लिएर मेडिसिन सबै ठाउँमा काम लाग्छ है त ध्यान दिएर पढ ल हेर कसरी गर्दो रहेछ सेम हो यो टिभीमा यहाँ मोनिटर हुन्छ हैन यहाँ मोनिटर हुन्छ यो सिग्मोइडोस्कोपी गर्ने के हो त सिग्मोइडोस्कोप डिभाइस हो यसको यो पाइप हो यहाँ छिराउँछ यहाँ एनसबाट छिराउँछ छिराएर यसको टुप्पोमा क्यामेरा हुन्छ यसले चाहिँ फोटो चाहिँ भिडियो चाहिँ यहाँ ट्रान्समिट गर्छ र भित्र चाहिँ हामीले डिजिट हेर्न सक्छौं सो यो सिग्मोइडोस्कोपी भयो सो यु क्यान परफर्म सिग्मोइडोस्कोपी एन्ड के त सिस्टोस्कोपी त्यसपछि गएर अब अरु हामीले के गर्न सकिन्छ त हामीले चाहिँ बायोप्सी गर्न सकिन्छ बायोप्सी भनेको बुझ्छौ नि बायोप्सी थाहा छैन काटेर फाल्ने हैन र सर ह काटेर फाल्ने हैन र हैन बायोप्सी भनेको काटेर फाल्ने हैन बायोप्सी भनेको चाहिँ एउटा के हो त सानो मासु निकालेर त्यसलाई चाहिँ माइक्रोस्कोपमा राखेर हेर्ने प्रोसेस भनेको कुनै पनि अर्गनमा डिजिज भयो हैन कुनै पनि उसमा चाहिँ डिजिज भयो हैन कुनै पनि अर्गनमा डिजिज भयो त्यो अर्गनमा के डिजिज भयो भनेर पत्ता लगाउनलाई त त्यो अर्गनलाई त्यो टिस्युलाई काटेर त्यसको सानो टुक्रा हामीले माइक्रोस्कोपमा राखेर हेर्छौं अनि त्यो माइक्रोस्कोपमा चेन्जेसहरु देखा पर्छ अनि त्यो चेन्जेसहरुको आधारमा चाहिँ हामीले चाहिँ डिजिज पत्ता लगायो भने त्यो प्रोसेसलाई हामीले के भन्छौं त बायोप्सी भन्छौं सो बायोप्सी भनेको के हो त ट्रिटमेन्ट गर्ने तरिका हैन बायोप्सी भनेको के हो त डायग्नोसिस गर्ने के हो त एउटा टेस्ट हो
बुझ्यो मेरो कुरा? यो क्यान्सरहरू पत्ता लगाउनलाई गर्ने हो न सर? क्यान्सरहरू पत्ता लगाउनलाई बायोप्सी इज अ प्रोसेस अफ डिटेक्टिङ के त क्यान्सर, मेनली क्यान्सर, तर क्यान्सर बाहेक यसले अरू रोगहरू पनि पत्ता लगाउनलाई हेल्प गर्छ। जस्तो कुनै डिजिजमा इन्फ्लामेसन भयो, इन्फेक्सन भयो, त्यसलाई पनि पत्ता लगाउनलाई हेल्प गर्ने भयो। सो बायोप्सी के हो त? बायोप्सीको डेफिनेसन चाहिँ तिमीहरूलाई चाहिँ यहाँ तिमीलाई देखाइदिएर लेख्न। ल यो डेफिनेसन लेख त, बायोप्सीको मिनिङ लेख। लेख ल, बायोप्सी यो लाइन लेख है। Biopsy is the removal of a tissue from any part of the body to examine it for disease. Some may remove a small tissue sample with a needle. ल यो लेख त ल, लेख्नु पर्छ यस्तो कुराहरू, बिर्सिन्छ, सुनेको त बिर्सिहालिन्छ, पखमा देखाउँछु। ल यसको फर्स्ट लाइन लेख ल, अक्षर बुझिन्छ? ल फर्स्ट लाइन लेख त ल, बायोप्सी is the removal of tissue from any part of a body to examine it for disease. Some may remove a small tissue sample with a needle, while others may surgically remove a suspicious nodule with or lump. भनेको तिमीले सुई लगाएर तानेर निकाले पनि भयो, अथवा तिमीले काटेर ब्लेडले चाहिँ काटेर निकाले पनि भयो, त्यो सर्जनको काम हो हैन। सो त्यो काटेर निकालेर चाहिँ हामीले एक्जामिन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? बायोप्सी भन्छौँ। बायोप्सीमा हामीले कसरी केमा राखेर एक्जामिन गर्छौँ त? माइक्रोस्कोपमा राखेर है त। ल यही लाइन लेख, यसको मिनिङ चाहिँ अनि पढाउन अरु। अब हामीले चाहिँ अब इन्डोमेट्रियोसिस हो कि अरु केही चिजले अरु अर्गनको क्यान्सर हो, सुरुमा छुट्टिन्न नि त हामीहरूलाई हैन। सो इन्डोमेट्रियोसिस हो कि अरु कुनै ट्युमर हो कि अरु कुनै क्यान्सर हो भनेर छुटाउनको लागि हामीले चाहिँ कहिलेकाहीँ बायोप्सी गर्नुपर्ने हुन्छ। त्यो इन्डोमेट्रियोसिसलाई निकालेपछि त्यसलाई चाहिँ माइक्रोस्कोपमा राखेर के गर्ने त? हेर्ने, र त्यसपछि अब त्यसमा चाहिँ इन्डोमेट्रियलको ग्ल्यान्डहरू देख्यो भने यो त क्यान्सर होइन रहेछ, यो त इन्डोमेट्रियमको ग्ल्यान्ड हो, यो इन्डोमेट्रियमको ग्ल्यान्ड चाहिँ ओभरीमा आएर बसेको छ भनेपछि यो इन्डोमेट्रियोसिस भयो भनेर डायग्नोसिस गर्नलाई हेल्प गर्नुभयो। लेख्यौ? ल यति नै, यसको इन्भेस्टिगेसन मेनली यही नै हो। र एउटा अर्को इन्भेस्टिगेसन छ CA-125 भनेको। यो CA-125 भनेको के हैन, यो CA-125 भनेको ट्युमर मार्कर हो। ट्युमर मार्कर भनेको हो कि ट्युमर मार्कर भनेको कस्तो भन्दा चाहिँ कुनै पनि हाम्रो बोडीमा चाहिँ ट्युमर पलाछ भने नि हामीले त्यो ट्युमरले के हुन्छ, कुनै केमिकल मेटेरियलहरू हाम्रो ब्लडमा छोडिदिरहन्छ क्या। अनि त्यो ब्लडमा चाहिँ त्यो केमिकल हामी डिटेक्ट गरेर त्यो मान्छेलाई क्यान्सर छ कि छैन भनेर छुट्याउने टेस्टलाई हामीले ट्युमर मार्कर भन्छौँ है त। ब्लडमा भएको केमिकललाई चेक गरेर डिटेक्ट गरेर ट्युमर छ कि छैन भन्ने प्रोसेस, ट्युमर छ कि छैन भनेर पत्ता लगाउने प्रोसेसलाई हामीले के भन्छौँ त? ट्युमर मार्कर भन्छौँ। CA-125 भने के हो त? ओभरीको ट्युमर मार्कर हो। सो तिम्रो चाहिँ CA-125 यदि एलिभेट भएको छ भने, CA-125 चाहिँ तिम्रो चाहिँ यदि एलिभेट भएको छ भने चाहिँ तिमीले के बुझ्नुपर्छ त? त्यो फिमेललाई चाहिँ तिम्रो चाहिँ ओभरीको क्यान्सर भएको छ भनेर बुझ्नु पर्यो। अब ओभरी क्यान्सरमा पनि बढ्छ CA-125, त्यसको सँगसँगै चाहिँ इन्डोमेट्रियोसिसमा पनि बढ्छ है त। इन्डोमेट्रियोसिसमा पनि बढ्छ, किन? इन्डोमेट्रियोसिसको टिस्युले ओभरलाई डिस्ट्रोय गरिदिन्छ र ओभरीको सेलदेखि चाहिँ यो CA-125 भन्ने प्रोटिन चाहिँ ब्लडमा निस्किन्छ। त्यसले गर्दा हामीले चाहिँ इन्डोमेट्रियोसिसलाई डायग्नोसिस गर्नको लागि चाहिँ CA-125 भन्ने टेस्ट पनि गर्न सक्छौँ। यो भनेको ओभरीको के हो त? ट्युमर मार्कर हो, ओभरीको आइडी हो। सर यो CA-125 सर हेर्ने ब्लडमा हेर्ने हो कि टिस्युमा हेर्ने हो? ब्लडमा हेर्ने हो। CA-125 ब्लडको टेस्ट हो है त। ब्लडमा CA-125 प्रोटिनको चेक हुन्छ, टिस्युमा गर्ने होइन है त। जस्तो तिमीले ब्लडमा ग्लुकोजको चेक गर्छौ हैन, ब्लडमा तिमीले थाइरोइडको चेक गर्दैनौ, थाइरोइडको फङ्सन चेक गर्नको लागि तिमीले ब्लडमा TFT गर्छौ हैन, थाइरोइडको चेक गर्दै। त्यसै गरी चाहिँ यो पनि ओभरीको फङ्सन चेक गर्नको लागि, ओभरीको डिजिज चेक गर्नको लागि ब्लडमा गर्ने टेस्ट हो CA-125। अब यो ट्युमर मार्कर तिमीले पछि सर्जरीमा पर्दाखेरि प्रोस्टेटमा पनि सरले भन्नुहुन्छ, सरले प्रोस्टेट पढाउँदाखेरि भन्नुहुन्छ PSA भन्ने हुन्छ, त्यहाँ प्रोस्टेटको क्यान्सर भएको छ कि छैन भनेर चेक गर्नको लागि एउटा ट्युमर मार्कर हुन्छ। त्यो ट्युमर मार्करको नाम के हो त? PSA हो। फुल फर्म चाहिँ प्रोस्टेट स्पेसिफिक एन्टिजेन है त, प्रोस्टेटमा पाउने एन्टिजेन। सो प्रोस्टेट स्पेसिफिक एन्टिजेन PSA भन्ने एन्टिजेन चाहिँ तिमीले चेक गरेर कोही पनि मान्छेलाई चाहिँ तिम्रो चाहिँ प्रोस्टेटको क्यान्सर छ कि भनेर चेक गर्नलाई
हेल्प गर्छ। तिमीको नोटमा माथि हेऱ्यो भने त्यहाँ तिम्रो चाहिँ ट्युमर मार्कर भनेर त्यहाँ त्यो पहिलाको स्टुडेन्टले चाहिँ पेन्सिलले लेखाएको छ, त्यहाँ पिएससी पनि लेखाएको छ है त। पिएससी भनेको पोस्टेड कोड। ल हामीले अब यो गर्छौँ, यसको अलावा बायोप्सी गर्छौँ, CA 125 गर्छौँ र यसको अलावा यदि आवश्यक पर्यो भने हामीले सिटी एमआरआई पनि गर्न सक्छौँ। सिटी एब्डोमेनको चाहिँ सिटी स्क्यान र एमआरआई पनि गर्न सक्छौँ है। ल अब हामी केमा आयौँ त? ट्रिटमेन्टमा आयौँ। अब ट्रिटमेन्ट गर्ने यसको के छ त हेर, अब गाइनिकोलोजीमा सर्जरीमा के हुन्छ त, एउटा के हुन्छ, एउटा मेडिकल ट्रिटमेन्ट हुन्छ, एउटा नन मेडिकल ट्रिटमेन्ट हुन्छ। नन मेडिकल ट्रिटमेन्ट भनेको औषधि नदिकिन हामीले पहिला केही त्यो औषधि चलाउनुभन्दा अगाडि हामीले केही गऱ्यौँ भने त्यो के भयो त, नन मेडिकल अथवा चाहिँ नन फार्माकोलोजिकल ट्रिटमेन्ट भयो। त्यसमा हामी के गर्छौँ भने हामीले पढ्यौँ होइन। जस्तो डिस्मेनोरिया भएको मान्छेहरूले चाहिँ के त लाइफस्टाइल मोडिफाई गर्नु पर्यो, टी कफीहरू खानु भएन होइन, स्मोकिङ गर्नु भएन, हाई साल्ट एभोइड गर्नु पर्यो, योगा गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। डिस्मेनोरिया भएको प्रिमेस्ट्रुअल सिन्ड्रोम भएको फिमेलहरूले होइन, ब्ल्याडर र बाउललाई इम्टी राख्नु पर्यो होइन, त्यो जेनरल लाइफ। सो यसमा पनि हामीले त्यो गरिन्छ। यसमा चाहिँ अब नन फार्माकोलोजिकल ट्रिटमेन्टमा हामीले के भन्छ, इन्डोमेट्रियोसिसमा चाहिँ सुरुमा हामी के गर्छौँ त, वेट एन्ड वाच गर्छौँ। कोही कोही फिमेलमा के हुन्छ आफै हराएर जान सक्छ। कोही कोही फिमेलमा चाहिँ यो रिप्रोडक्टिभ एज ग्रुपको फिमेलमा चाहिँ यो के हुन्छ, आफै पनि हराएर जान सक्ने भएको भएर हामीले केही समयको लागि हामीले वेट एन्ड वाच गर्न सकिन्छ। अब त्यो गरेर नि भएन भने हामीले के छ, हामीसँग दुईवटा अप्सन छ। एउटा चाहिँ मेडिसिनले ठिक गर्ने, औषधिले मेडिकल ट्रिटमेन्ट, र अर्को चाहिँ सर्जिकल ट्रिटमेन्ट, सर्जरी गरेर ठिक गरिदिने है त। ल अब मेडिकल ट्रिटमेन्टमा हामीले त्यसमा मेनली के चलाउँछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ हर्मोन चलाउँछौँ। के चलाउँछौँ त, हर्मोन चलाउँछौँ। र हर्मोनको बेसिस के हो त, अभियसली किन हर्मोनको बेसिस भनेको तिम्रो चाहिँ के हो भन्दा चाहिँ यो त किन द्याट इन्डोमेट्रियोसिसको जुन इन्डोमेट्रियल टिस्यु हुन्छ, त्यो इन्डोमेट्रियल टिस्यु त हर्मोनसँग रेस्पोन्ड गर्छ। सो तिमीले हर्मोन युज गरेर त्यहाँबाट कि त हामीले त्यसलाई श्रिङ्क गरिदिन्छौँ, सुकाइदिन्छौँ हर्मोन लगाएर, हर्मोन युज गरेर, अथवा हामीले के गर्छौँ त, अथवा त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त, त्यो रहिरहे पनि त्यो श्रिङ्क नभए पनि त्यसले चाहिँ समस्या नआओस् भन्नको लागि चाहिँ त्यसलाई हामीले के गरिदिन्छौँ त, इनएक्टिभ गराइदिन्छौँ। यानि कि त्यहाँबाट ब्लड लस के गरिदिन्छौँ त, कम गरिदिन्छौँ है त, ब्लड लस कम गरिदिन्छौँ। सो यो के भयो त, हर्मोनल ट्रिटमेन्ट हुने भयो। सो यसमा चाहिँ हामीले के युज गर्न सकियो त, ओसिपी युज गर्न सकिन्छ, ओरल कन्ट्रासेप्टिभ पिल युज गर्न सकिन्छ। त्यसपछि गएर तिम्रो चाहिँ जिएनआरएच एनालग, जुन हाम्रो बोडीबाट जुन हाइपोथालामसबाट जुन जिएनआरएच निस्किन्छ नि, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, सो जिएनआरएच, त्यो जिएनआरएच हर्मोन निकाल्न हामीले युज गर्न सकिन्छ। त्यसपछि गएर तिम्रो अर्को भनेको हामीले चाहिँ प्रोजेस्ट्रोन युज गर्न सकिन्छ, प्रोजेस्ट्रोन युज गर्न सकिन्छ। प्रोजेस्ट्रोन सँगसँगै चाहिँ हामीले चाहिँ एउटा प्रोजेस्ट्रोन रिलिज गर्ने हामीले आयुसिडी पनि युज गर्न सक्छौँ। त्यो आयुसिडीले के गर्ने भयो त, त्यो आयुसिडीमा चाहिँ प्रोजेस्ट्रोन रिलिज गरेर त्यो प्रोजेस्ट्रोनको सहायताले त्यसलाई चाहिँ श्रिङ्क गरिदिनको लागि पनि हेल्प गरिदिनु भयो। सो यु क्यान रिलिज के त, प्रोजेस्ट्रोन रिलिजिङ आयुसिडी, तिमीले प्रोजेस्ट्रोन ट्याब्लेट पनि युज गर्न सक्छौ, तिमीले ओसिपी युज गर्न सक्छौ, ओरल कन्ट्रासेप्टिभ युज गर्न सक्छौ। त्यसपछि गएर तिमीले चाहिँ जिएनआरएच एनालग युज गर्न सक्छौ। त्यसपछि गएर तिमी अर्को भनेको चाहिँ तिमी चाहिँ त्यहाँ एउटा अहिले नोट पढ्दाखेरि भनिदिन्छु, डानाजोल भन्ने हुन्छ एउटा, त्यो चाहिँ गोनाडोट्रोपिन एन्टागोनिस्ट हो, त्यो पनि तिमीले युज गर्न सक्छौ। सो बेसिकली तिमीले युआर युजिङ हर्मोन, त्यो हर्मोन युज गरेर तिमीले के गर्छौ त, तिमीले हर्मोन युज गरेर त्यो त हर्मोनसँग रेस्पोन्सिभ हुन्छ। तिमीले हर्मोन युज गरेर तिमीले यसलाई के गर्छौ, तिमीले श्रिङ्क गरिदिन्छौ, सुकाइदिन्छौ। अथवा श्रिङ्क भएन भने, श्रिङ्क हुन नसके पनि तिमीले के गर्छौ, तिम्रो टार्गेट भनेको यो श्रिङ्क नभए पनि यसबाट के त, यसबाट ब्लड लस कम गराइदिन्छौ, यसबाट पेन कम गराइदिन्छौ। अब मान्छेको ब्लड लस र पेन कम भयो भने इमिडिएटली अपरेसन गर्नु परेन नि त होइन। क्लिनिकल के हुन्छ त, इम्प्रुभमेन्ट हुन्छ। सो हामीले मेडिसिन चाहिँ यसरी युज गर्छौँ है त। सबै हर्मोन युज गर्न सक्यो, के त, ओसिपी ओरल कन्ट्रासेप्टिभ पिल, प्रोजेस्ट्रोन युज गर्न सक्यो हामीले, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन निकाल्न युज गर्न सक्यो। त्यसै गरी चाहिँ डानाजोल भन्ने एउटा DANAZOL डानाजोल भन्ने हामीले औषधि युज गर्न सक्यो, त्यो चाहिँ गोनाडोट्रोपिन एन्टागोनिस्ट हो। सो यो सबै मेडिसिनहरू युज गरेर हामीले यसलाई चाहिँ ब्यालेन्स कन्डिसनमा राख्न सक्छौँ। त्यो भयो। अब हाम्रो के छ त, अब यो सबै गरेर यदि ठिक भएन भने अब हामी केमा जान्छौँ त, अब हामी सर्जरीमा जान्छौँ। अब सर्जरी कति प्रकारको हुन्छ, सर्जरी दुई प्रकारको हुन्छ, एउटा ओपन सर्जरी हुन्छ, एउटा चाहिँ मिनिमल्ली इन्भेजिभ सर्जरी हुन्छ। मिनिमल्ली इन्भेजिभ सर्जरी भनेको सानो प्वाल पारेर गर्ने सर्जरीलाई हामीले के भन्छौँ त, मिनिमल्ली इन्भेजिभ सर्जरी भन्छौँ। इक्जाम्पल के हो त, सानो प्वाल पारेर गर्ने सर्जरीको इक्जाम्पल के हो त, मैले भनेको थिएँ अस्ति, के हो त, ल्याप्रोस्कोपिक सर्जरी होइन। ल्याप्रोस्कोपीमा हामीले के गर्छौँ त, सानो प्वाल पार्छौँ, त्यही प्वालबाट ल्याप्रोस्कोप छिराउँछौँ, र अर्को प्वालदेखि फेरि के छिराउँछौँ त, इन्स्ट्रुमेन्ट छिराउँछौँ। अनि ल्याप्रोस्कोपको क्यामेराले हामीलाई भित्र के हुन्छ देखाउँछ, अनि अर्को प्वालदेखि जुन हामीले डिभाइस छिराउँछौँ त्यसले चाहिँ अपरेसन गर्नको लागि हेल्प गर्छ
सो हामीले चाहिँ त्यो दुईटा सानो 0.5 सेन्टिमिटरको दुईटा सानो पालको सहायताले हामीले अपरेसन गर्यौं ठुलो 5, 7, 10 सेन्टिमिटरको ठुलो यत्रो घाउ हुने चाहिँ भएन सो त्यसलाई हामीले के भन्ने त मिनिमल्ली इन्भेजिभ सर्जरी मिनिमल भनेको कम भन्दा कम इन्भेजिभ भनेको चिर्ने कम भन्दा कम चिरेर गर्ने अपरेसनलाई हामीले के भन्छौं त मिनिमल्ली इन्भेजिभ सर्जरी भन्छौं यसको एक्जाम्पल के हो त ल्याप्रोस्कोपिक सर्जरी अथवा चाहिँ इन्डोस्कोपिक सर्जरी अथवा चाहिँ हामीले इन्डोस्कोपी गरेर पनि हामीले अपरेसन गर्न सक्छौं जस्तो पहिला एन्डोस्कोप छिराउने अनि इन्डोस्कोपको पाइपदेखि डिभाइस छिराउने अनि त्यो इन्डोस्कोपबाट सपोज तिम्रो चाहिँ कोलोनमा क्यान्सर पलाएको रहेछ कोलोनमा ट्युमर पलाएको रहेछ इन्डोस्कोपले गर्दा तिम्रो चाहिँ युट्रसमा तिम्रो चाहिँ ट्युमर पलाएको छ भने चाहिँ त्यो इन्डोस्कोपीबाट तिम्रो चाहिँ इन्डोस्कोपबाट तिम्रो डिभाइस छिराएर त्यसलाई काटेर पाल्न सक्ने भयो है त सो इन्डोस्कोपबाट गर्ने अपरेसन ल्याप्रोस्कोपबाट गर्ने अपरेसन के हो त मिनिमल्ली इन्भेजिभ सर्जरी भयो सो तिम्रो चाहिँ इन्डोमेट्रियोसिस भएको फिमेलमा तिमीले के त ल्याप्रोस्कोपी गरेर ल्याप्रोस्कोप छिराएर तिमीले के गर्न सक्छौ त्यो ल्याप्रोस्कोपले तिमीले चाहिँ त्यो जुन तिम्रो चाहिँ के भन्छ त्यो जुन इन्डोमेट्रियोसिसको जुन त्यो डिजिज छ त्यसलाई तिमीले डिस्ट्रोय गर्न सक्छौ अब डिस्ट्रोय गर्नको लागि तिमीले के छ तिमीले ओपनली तिमीले चाहिँ ओपन अरु इन्स्ट्रुमेन्टले काट्न पनि सक्छौ अरु इन्स्ट्रुमेन्ट तिमीले चाहिँ काट्न पनि सक्छौ अथवा तिमीले चाहिँ लेजर पनि युज गर्न सक्छौ है त अथवा तिमीले चाहिँ के छ लेजर पनि युज गर्नु लेजरबाट के हो लेजर भनेको एक प्रकारको हिट इनर्जी हो त्यो हिट इनर्जीले के गर्छ टिस्युलाई के गरिदिन्छ त डिस्ट्रोय गरिदिन्छ सो त्यो लेजरले चाहिँ त्यसलाई तापेर त्यसलाई सेकाएर तिमीले त्यसलाई डिस्ट्रोय गरिदिन सक्ने भयो के त्यो ल्याप्रोस्कोपबाट तिमीले लेजर छिराउने लेजर मेसिन त्यो लेजर मेसिनले डिस्ट्रोय गरिदिन्छ सुन्यो होला नि आजकल ढुङ्गा पनि लेजरले फोड्छ नि सुन्यो होला कसैले सुनेको छौ कि नि आजकल ढुङ्गा लेजरले फोड्छ एक्नेहरू डन्डीफोरको जुन दागहरू हुन्छ त्यो पनि लेजरले ठिक गर्छ सुन्यो होला नि हो त्यही हो लेजरले के छ टिस्युलाई डिस्ट्रोय गरिदिन्छ के अनावश्यक युजलेस टिस्युहरूलाई डिस्ट्रोय गरिदिन्छ यसले पनि के त यो इन्डोमेट्रियोसिस भनेको युजलेस टिस्यु हो त्यसलाई डिस्ट्रोय गरिदिनु भयो सो तिमीले लेजर लगाएर डिस्ट्रोय गर्न सक्छौ तिमीले चाहिँ त्यसलाई ओपनली ब्लेड सर्जिकल ब्लेड युज गरेर फोर्सेप युज गरेर तिमीले एक्सर्साइज पनि गर्न सक्छौ काटेर पनि फाल्न सक्छौ हैन र त्यो भयो अथवा त्यहाँ पानी जम्मा भएको छ चकलेट सिस्टमा जस्तो गरेर पानीको फोका जम्मा अथवा चाहिँ चकलेट सिस्टमा जस्तो गरेर तिम्रो चाहिँ पानीको फोका जम्मा भएको छ भने तिमीले त्यसलाई पनि त्यो पानीको फोकालाई पनि तिमीले के त तिमीले तान्न सक्छौ सिरिन्ज लगाएर स्पेशल तिमीले सिरिन्ज अथवा चाहिँ सक्सन लगाएर तिमीले तान्न सक्छौ हैन त्यो भयो यिनीहरू मिनिमल सर्जरी भयो अब मिनिमल इन्भेजिभ सर्जरी गरेर पनि भएन भने अब तिमीले के गर्नु भने ओपन सर्जरी गर्न पर्यो ओपन सर्जरी भनेको के त ओपन सर्जरीमा हामीले के त ठुलो पाल पारेर गर्छौं भनेको नेकेड आइलेट लार्ज इन्सिजन गरेर हामीले गर्छौं हैन सो त्यसमा के पर्ने भयो त साल्पिन्जो ओफोरेक्टोमी अथवा चाहिँ हिस्टेरेक्टोमी अथवा चाहिँ सर्जिकल एक्सिजन अफ द के त इन्डोमेट्रियल सिस्ट चिरेर पुरै एब्डोमेन चिरेर हामीले चाहिँ जुन त्यहाँ सिस्ट बनेको थियो अहिले हामीले फोटो हेर्यौं नि हो त्यो सिस्टलाई चाहिँ हातैले काटेर फाल्दिन्छौँ है त त्यो के भयो त ओपन सर्जरी भयो सो द्याट इज द एक्सिजन अफ द चकलेट सिस्ट हैन रिमुभल अफ द एक्टोपिक इन्डोमेट्रियोसिसको टिस्युलाई रिमुभ गरिदिने चकलेट सिस्टलाई काटेर फाल्दिने एउटा यो भयो अब एकदम धेरै डिस्ट्रोय भइसकेको छ ओभरी एकदम कम्प्लिटली ध्वस्तै भइसकेको छ ओभरी पनि कम्प्लिट डिस्ट्रोय भइसकेको छ त्यसपछि गएर तिम्रो चाहिँ युट्रस पनि कम्प्लिटली डिस्ट्रोय भएको छ तिमीले के गर्न सक्छौ यु क्यान परफर्म के त हिस्टेरेक्टोमी विथ बाइल्याटरल साल्पिन्जो ओफोरेक्टोमी भनेको हिस्टेरेक्टोमी प्लस साल्पिन्जेक्टोमी प्लस ओफोरेक्टोमी भनेर भन्छ यो अपरेसनमा कतिवटा चिज काटियो तीनटा चिज काटियो युट्रस काटेको भएर के भयो त हिस्टेरेक्टोमी त्यसपछि गएर ओभरी काटेको भएर के भयो त साल्पिन्जेक्टोमी अनि त्यसपछि सरी ओभरी काटेको भएर के भयो त ओफोरेक्टोमी र तिम्रो चाहिँ फेलोपियन ट्युब काटेको भयो त साल्पिन्जेक्टोमी ध्यान दियौ है तीनटा प्रिफिक्स छ सल्फेनेक्टोमी युट्रसको लागि के त हिस्टेरो यो सेसन इन्ड गर सेम लिंकमा फेरि जोइन हो है टाइम सक्यो ओके सर्जरी क्लास सर अब सकिसक्यो अब म 10 मिनेट सकाइन्छु मैले मेरो बेर लाग्दैन है 5 बजे हो नि हैन सेम जोइन भएर उतिकै सकिन्छ अब बेर टाइम छैन हुन्छ